दाउरा सुरुवाल र ढाका टोपी लाउने देश हाम्रो देश नेपाललाई वेस्टर्न कल्चरले यतिसम्म हान्यो कि अहिले हामीले दाउरा सुरुवाल ढाका टोपी छोडेर कोट सुट्सहरू बढी फोकस गर्छौँ. कहीँ जानु पर्यो, कहीँ पार्टी इभेन्ट्सहरूमा जानु पर्यो भन्दा पनि हामीले ढाका टोपी दाउरा सुरुवालहरू छोडेर कोट्सहरू प्यान्ट्सहरू सुट्सहरू लाउँछौँ. बट इट्स ओके, कोटहरू सुट्सहरू लाउनुमा केही फरक छैन. टाइम अनुसार फेसन पनि चेन्ज हुन्छ र फेसन अनुसार हामी पनि आफूलाई चेन्ज गर्नुपर्छ. बट सुट्सहरू लाउँदाखेरि पनि आई सी अ लट अफ मेन, होइन, नेपालीहरू धेरैले सुटहरू लाउँदाखेरि धेरै मिस्टेकहरू गरेको मैले देख्छु. सो टुडे आई एम गोना टेल यू 5 स्टाइल मिस्टेक्स नेपाली मेन्स डु वाइल वेयरिङ अ सुट. सुट लगाउँदाखेरि हामीले गर्नेहरू 5 यस्तो मिस्टेक र त्यसलाई कसरी सुधार्न सक्छौँ त्यो म आज बताउन गइरहेको छु. सो लेट्स गेट इन टु इट. सो नम्बर 1, फिट अफ द सुट. यस, जसले पनि सुट नयाँ सिलाउनुहुन्छ, नयाँ किन्नुहुन्छ होइन, तपाईँको सुट टोटल्ली डिपेन्ड गर्छ भनेको तपाईँको फिटमा, तपाईँको बडी स्ट्रक्चर जस्तो सिक्यो होस्, मोटो हुनुहुन्छ, पातलो हुनुहुन्छ, कस्तो हुनुहुन्छ होइन, तपाईँको सुट तपाईँको फिटमा डिपेन्ड गर्छ कि तपाईँको त्यो लाइक सोल्जर कहाँसम्म आइरहेछ, सुटको सोल्जर मिलाउनु कोसिस गर्नु, स्लिभ लेन्थहरू मिलाउनु कोसिस गर्नु, कतिको लामो छ सुट ठिक्कको गराउनुहोस्, अनि तपाईँको बटनहरू लगाउँदाखेरि कतिको ठिक्कको देखिन्छ त्यसमा ख्याल गर्नुहोस्. मैले धेरै देखेको छु लाइक सुट जस्तो सिलाउँछन् होइन, अनि अलिकति ठुलो सिलाउ हुँदैन, लाइक 2-3 वर्ष अझै खपोस् भनेर त्यस्तो गर्नु हुँदैन. लाइक पहिलो सुट सिलाउँदै हुनुहुन्छ भने राम्रो सुट सिलाउनुहोस्, तपाईँको फिट तपाईँको बडीलाई ठ्याक्क छोस्, तपाईँको बडीलाई लाइक पर्फेक्टली हग गरोस्, अब पुरै चिपिक्को पनि भन्न खोजेको होइन, लाइक ठिक्क गरोस्, लाइक 1.5 इन्च जति खाली पनि होस् ठाउँ तपाईँको तपाईँको बडीलाई, तर पर्फेक्टली हग गरोस्. सो नम्बर 2, बटनिङ रुल्स. यस, अब हामी नेपालीहरू पहिलोचोटि सुट किन्दैमा भनेपछि त्यहाँ बटन हुन्छ, कोहीको 2 हुन्छ, कोहीको 3 हुन्छ, बट आजकल 3 वाला सुट त्यति आउँदैन, सबैमा 2 हुन्छ है, अगाडितिर बटन 2 हुन्छ. जुन त्यो तलको लास्ट बटन छ नि, इट्स नट मेन्ट टु बी बटन, त्यो बटन लाउने नै होइन, त्यसलाई जहाँ छ त्यस्तै छोडिदिनु, त्यसलाई डिस्टर्बै नगर्नु. माथिको जुन बटन छ नि त्यो मात्र लगाउने, त्यो पनि कति बेला लाउने, जब तपाईँ हिँड्दै हुनुहुन्छ या तपाईँ जब उभिनु भएको छ, माथिको बटन मात्र लगाउनुहोस्, तलको बटनलाई नचलाउनुहोस्. सो नम्बर 3, स्लिभ लेन्थ अफ सुट. यस, स्लिभ लेन्थ अफ सुट भन्नाले तपाईँको जुन यो सुटको बाहिरको स्लिभ हुन्छ नि त्यो यति धेरै लामो नराख्नुहोस्. लाइक भित्र तपाईँले सर्ट लगाउनुहुन्छ, लाइक अरू केही चिज लगाउनुहुन्छ भने त्यसको स्लिभ बाहिरबाट अलिकति देखियोस्, लाइक 1 इन्च अथवा 1/2 इन्च जति देखियोस् होइन, त्यो देखाउनु नै पर्छ. लाइक त्यो तपाईँको धेरै देखेको हुन्छ कि मैले, लाइक भित्रबाट सर्ट लगाएको हुन्छ होइन, बाहिर त्यो स्लिभमा सर्टै देखिरहेको हुँदैन, त्यो मिस्टेक नगर. त्यही भएर आफ्नो सुटको जुन स्लिभ छ नि त्यो एकदम लामो यहाँसम्म नगराउनुहोस्, लाइक यतिसम्म मात्र राख्नुहोस्, सो त्यो अलिकति सर्टको कफहरू देखियोस्. सो नम्बर 4, नट वेयरिङ अ वाच विथ सुट. तपाईँहरूले सुट लगाउने बेला जहिले पनि एउटा वाच लगाउनु पर्छ. मैले तपाईँलाई पहिला नै भनिसकेको छु एउटा वाच कति इम्पोर्टेन्ट हुन्छ तपाईँको आउटफिटको लागि. इट सोज यु आर पन्चुअल एन्ड म्याच्योर. तपाईँले एउटा वाच लगाउनु भएको छ भने तपाईँको एउटा हेर्ने भ्यू नै फरक हुन्छ कि मान्छेले तपाईँलाई कसरी हेर्छ भने. अ वाच इज अलमोस्ट कम्पलसरी फर एभ्री वान है गाइज. सो वेयर अ वाच विथ अ सुट. एउटा सुटले तपाईँको एकदम क्लासिक लुक दिन्छ कि. सो क्लासिक लुकसँग तपाईँले फेरि मिस्टेक के देखिरहेको हुन्छ भने स्पोर्ट्स वाच पनि लगाइदिइराख्नु हुन्छ कि सुटसँग. सुट भनेको क्लासिक हो र स्पोर्ट्स वाच भनेको क्याजुअल हो. तपाईँ स्पोर्ट्स वाच कहिले पनि सुटसँग नलगाउनु. सुट क्लासिक हो भनेपछि तपाईँले क्लासिक वाचहरू प्रिफर गर्नुहोस्. क्लासिक वाचहरू धेरै हुन्छन्, एउटा क्लासिक वाचमा राम्रो इन्भेस्ट गर्नुहोस् होइन. अलवेज वेयर अ क्लासिक वाच विथ अ क्लासिक सुट. सो लास्ट बट नट लिस्ट, लेट्स मुभ अन टु नम्बर 5. नम्बर 5 छ फेब्रिक एन्ड कलर्स. मैले देखेको हुन्छु कि लाइक जसले पनि पहिलोचोटि बिहेमा लाउनु छ एउटा सुट सिलाउ भनेर सुट, तपाईँको फेभरेट कलर रातो हो प्यालो हो भन्दैमा तपाईँले रातो प्यालो सुट त सिलाउनु भएन नि होइन. तपाईँको पहिलो सुट जहिले पनि बेसिक कलर हुनुपर्छ. लाइक मैले रेकमेन्ड गरेको बेस्ट 3 कलर भनेको एउटा नेभी ब्लू, ग्रे र ब्ल्याक. सबभन्दा बेस्ट भनेको नेभी ब्लू, अलवेज स्पेन्ड अन नेभी ब्लू होइन. फर्स्ट तपाईँको सुट छ भने नेभी ब्लू, त्यो पछि ग्रे, डार्क ग्रे होस् चाहे लाइट ग्रे होस्, त्यो पछि बल्ल ब्ल्याक होइन. यो 3 सुट तपाईँसँग छ भनेपछि बल्ल तपाईँ जानुहोस् प्यालोमा जानुहोस् चाहे रातोमा जानुहोस् मतलब भएन होइन. यु क्यान ट्राई अन यर ओन, बट फर्स्ट स्पेन्ड अन 3 बेसिक कलर्स. एन्ड फेब्रिक तपाईँले एकदम ख्याल गर्नुपर्छ. कपडा तपाईँले सिलाउन जाँदै हुनुहुन्छ सुट भनेपछि फेब्रिकमा ख्याल गर्नुहोस्. फेब्रिक धेरै टाइप्सको हुँदैन. लाइक राम्रो फेब्रिक चुज गर्नु हो भने तपाईँको बडीलाई आफै पनि कम्फर्टेबल लाग्छ र हेर्दाखेरि पनि राम्रो देख्छ. सो दिस मच फर टुडे गाइज. यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज ड्रप अस अ लाइक, एन्ड तपाईँले यो मिस्टेक कहिले गर्नुभएको छ भने प्लिज कमेन्ट डाउन बिलो एन्ड लेट मी नो है. आफ्नो मिस्टेक गरेर नै थाहा हुन्छ, मिस्टेकलाई आफ्नो एनालाइज गर्ने हो र रिपिट नहोस्. सो म छिटै नै अर्को भिडियोसँग फेरि आउनेछु. अहिलेको लागि बाई. Get that ball.